जीवन सजिलो हुने भए त घरमै सुतेर बसे भएन र सपना पूरा गर्न त पक्कै पनि सहज छैन नि है। यदि साँच्चै म मेरो सपना पूरा गर्ने सोच राखिरहेको छु, त्यो अठोट राखिरहेको छु भने म उठ्नु पर्यो नि, म जाग्नु पर्यो नि है। अनि मलाई थाहा छ त्यो सफलता पाउनलाई एकदमै धेरै च्यालेन्जहरू आउँछ, एकदमै धेरै कठिनाइहरू आउँछ। तर मलाई यो पनि थाहा छ कि त्यो सबै कुराहरूसँग मैले फेस गर्नुपर्छ, म लड्नुपर्छ, तब मात्रै मेरो भोलिको दिन राम्रो हुनेछ। त्यही भएर आज मेरो जीवनमा सङ्घर्ष आयो भनेर म हार चाहिँ खान्छु अनि म थाक्दैन पनि। त्यति बेला एउटा मात्रै कुरा सम्झिनेछु कि मलाई जति धेरै मेरो लाइफमा च्यालेन्जहरू आउँछ त्यति नै राम्रो मेरो भोलिको दिन हुनेछ। र त्यसको लागि चाहिँ आजको यो च्यालेन्जहरूले मलाई सिकाउनेछ